भूतहरूको कथा हामीले सुन्दै आएका छौँ। अलौकिक प्राणीहरूबाट निस्केको आत्मालाई भूत भनिएको छ। आफ्नो मृत्यु अघि कुनै इच्छा पूरा गर्न नसक्ने र पुनर्जन्मको लागि स्वर्ग वा नरकमा जान सक्दैन भने भूत भन्ने विश्वास छ। यो मृत्युको कारणले हुन सक्छ वा मृतकको जीवनमा अनिश्चित अवस्थामा वा तिनीहरूको अन्त्येष्टि उचित संस्कारले नहुँदा सो उत्पन्न हुने बताउँछन्। भूत प्रतिको विश्वासले सम्पूर्ण पुस्तालाई धेरै पुस्तासम्म गहिरो जरा गाडेको देखिन्छ र यो अझै पनि आधुनिक प्रविधि र वैज्ञानिक विकासको युगमा रहेको छ। थुप्रै कथित भूत संक्रमित स्थानहरू छन्, जस्तै जीर्ण भवनहरू, शाही घरहरू, किल्लाहरू, बङ्गलाहरू र मसान घाटहरू आदि। जनविश्वासको आधारमा र काल्पनिक साहित्यको धारमा मृत पशु वा अन्य जन्तु फेरि उत्पन्न भई दृष्टिमा पार्न सक्नु या अन्य कुनै माध्यमबाट आफ्नो उत्पत्तिको प्रभाव पार्न सक्नुलाई भूत भनिन्छ। भ्रामिक बयान अनुसार भूत अदृश्य भई वा जीवित हुँदाको भन्दा बेग्लै आकृति वा जीवित जस्तै स्वरूप भएको हुने गर्छ। मृत आत्मासँग सम्भव पर्लाक वा बोलाउन खोज्नुलाई नेक्रोम्यान्सी वा स्पिरिटिज्म वा सियान्स भनिन्छ। मृतको उत्पन्न हुने विश्वास प्रसिद्ध छ, जसका आधारमा एनिमिज्म वा पुर्खाको पूजा गर्नु रहेको छ। केही धार्मिक कार्य, मृत व्यक्तिको काज क्रिया वा अन्य कुनै धार्मिक प्रयोग मृत व्यक्तिको आत्माले शान्ति दिलाउनुमा नै रहेको छ। प्राय भूत वा प्रेत र आत्माहरू एक्लो हुने र आफू जीवित हुँदाको ठाउँ, जीवित हुँदा प्रयोग गर्ने सरसामान वा जीवित हुँदा नजिक रहेका व्यक्तिहरूसँग सम्पर्क राख्न खोज्ने बताइन्छ। तर ट्रेन, सिप जस्ता सवारी साधन र जन्तुसँग समेत नजिकिन खोजेका कथाहरू प्रचलित छ। परम्परागत भनाइ अनुसार कुनै मृत व्यक्तिको आत्मा नै भूत हुन्छ। भूत साधारणतया कुनै मृत व्यक्तिको आत्मा हो भन्ने गरिन्छ, तर सबै आत्मा भूत हुँदैनन्। अब म तपाईँहरूलाई संसारमा भूत देखिएको 13 तस्विरहरू प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। भूत भन्नाले ती आत्मा बुझिन्छन् जसको क्रियाक्रम पूरा नभएको, अस्वाभाविक मृत्यु भएको। अस्वाभाविक भन्नुको अर्थ अल्पायुमै मर्नु, भिरबाट लडेर मर्नु, जलेर मर्नु जस्ता भयानक कष्ट भोगी मरेकाहरूको आत्मा मात्रै भूत बन्छ भन्ने विश्वास गरिन्छ। कतिपय मान्छे भूतमा विश्वास गर्छन् त कतिले भूत हुने कुरा पटक्कै मान्दैनन्। साथसाथै नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई पनि साथ दिनुहोला।